राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, बठ्याई र फट्याईको पर्यायवाची शब्द जस्तै बनेका छन् आजकल बीमा कम्पनीहरू। यो हामीले होइन, स्वयं बीमा कम्पनीका बीमकहरू र उनीहरूले नपाएको भुक्तानीले भन्छ। 86% भन्दा धेरैलाई बीमा बापतको रकम दिएका छैनन् कोरोना बीमा गरी हिँडेका कम्पनीहरूले। औलामा गन्न सकिने संक्रमित हुँदा हौसिएर नाफा खाने लोभमा घर घर पुगेर बीमा गराउँदै हिँडेका उनीहरू आजकल कुन दुलोमा छन् भनेर खोज्नु पर्ने भएको छ। आज हामी त्यसैको खोजी गर्दैछौँ कार्यक्रममा। हिजोको श्रृङ्खलामा बीमा कम्पनीका कारण संक्रमितहरू कसरी थप पीडित बनिराखेका छन् भन्ने देखाइसकेपछि आज हामी कुन बीमा कम्पनीले कति उठाए र कति खाए त्यसको चिरफार गर्दैछौँ। जुन बीमा कम्पनीहरू हिजो कोरोना बीमा गराउन हौसिए र आज भुक्तानी दिने बेलामा लुकी हिँडेका छन्। औलामा गन्न सकिने संक्रमित हुँदा हौसिएर कोरोना बीमा गराएका बीमा कम्पनीहरू धमाधम आफ्नो दायित्वबाट भाग्न थालेका छन्। उनीहरू पुनर्बीमा कम्पनी र बीमा समितितिर चोर औला तेर्स्याएर आफू जोगिने र पन्छिने दाउमा लागेका छन्। अक्सर हरेक बीमा कम्पनीमा उनीहरूले उठाएको रकम भन्दा दोब्बर तेब्बर बढी माग दाबी परेको छ। तर विडम्बनाको कुरा, उनीहरूले जति रकम उठाएका छन् त्यसको आधा रकम पनि बीमितलाई दिएका छैनन्। माग दाबी गर्ने 86%लाई पैसा दिने भन्दा केवल अल्झाउने र झुलाउने काम गरिराखेका छन् बीमा कम्पनीहरूले। जस्तो सिद्धार्थ इन्सुरेन्सलाई हेर्नुहोस्। यो इन्सुरेन्सले 1,05,042 जनाको कोरोना बीमा गराएर महामारीका बेला जनतासँग 6,02,62,000 रुपियाँ उठाएको छ। तर जसरी उसले पैसा उठाउने बेला उत्साह देखाएको थियो, अहिले उसै गरी भुक्तानी दिने बेला दायित्वबाट भाग्न खोजिराखेको छ। मङ्सिर 5 गतेसम्ममा कोरोना संक्रमित भएका 398 जनाले भुक्तानी दाबी सहितको निवेदन दिँदा जम्मा 123 जनाले मात्रै बीमा रकम पाएका छन्। बाँकी 275 जनाले केवल झमेला मात्रै सही राखेका छन् यो इन्सुरेन्स कम्पनीबाट। कोरोना बीमा बापत उठाएको रकम मध्ये 4,81,12,000 रुपियाँ आफ्नो खल्तीमा राखेर उसले जम्मा 1,21,50,000 रुपियाँ मात्रै भुक्तानी गरेको छ र बाँकी भुक्तानी नदिई अहिले आफ्नो दायित्वबाट ऊ पन्छिन खोजिराखेको छ। सबै कम्पनीको त्यो पुलमै जम्मा हुने भयो, एउटा भोल्युम त्यहाँ बढ्यो, पहिलो कारण ढिला हुनेको। र दोस्रो कारण चाहिँ के भन्दाखेरि जुन भोल्युम बढाएको कारणले गर्दा पनि म्यानेज गर्न गाह्रो भयो। र तेस्रो कारण के भन्दाखेरि भेरिफिकेसन, जुन सरकारी ल्याब र प्राइभेट ल्याबको जुन डिस्प्युट देखिएको छ अहिले, र सरकारी ल्याबको रिपोर्ट आउँछ त्यसमा भेरिफिकेसन कुरा आउँदैन, क्लेम उहाँको चाँडै हुनसक्छ होइन। जुन प्राइभेट ल्याबबाट आएको छ उहाँको भेरिफिकेसन गर्नुपर्ने कारणले गर्दा पनि क्लेममा ढिलाइ भएकै हो। शिखर इन्सुरेन्स। यो इन्सुरेन्सले संक्रमित थोरै भएका बेला हौसिँदै 2,10,018 जनाको कोरोना बीमा गरेको छ। बीमा बापत उसले 11,54,72,600 रुपियाँ आम नागरिकबाट उठाएको छ। तर जब संक्रमितहरू धमाधम बढ्न थाले र भुक्तानी दिनुपर्ने दायित्व बढ्दै गयो, तब शिखर इन्सुरेन्स कानमा तेल हालेर बसेको छ। भुक्तानी दाबीको माग गर्दै मङ्सिर 5 गतेसम्ममा शिखर इन्सुरेन्समा 2,784 जना संक्रमितले निवेदन दिएका छन्। तर यो कम्पनीले जम्मा 458 जनालाई मात्रै भुक्तानी दिएको छ। अर्थात् 27,75,000 रकमको माग दाबी हुँदा जम्मा 4,48,00,000 रुपियाँ मात्रै दिएर आफ्नो दायित्वबाट पन्छिन खोजिराखेको छ। शिखर इन्सुरेन्सले अहिलेसम्म आएको दाबीको केही रकम दिएर बाँकी 7,06,72,000 रुपियाँ आफ्नो खल्तीमा राखेको छ। ऊ किन बीमितलाई रकम दिन अल्झन भइराखेको छ भन्ने प्रश्नमा पुनर्बीमा कम्पनी र सरकारतिर चोर औँला तेर्स्याउँछ।
हिमालय इन्सुरेन्स। यो इन्सुरेन्सले 69,261 जनाको कोरोना बिमा गरेर जनताबाट 3,93,56,409 रुपियाँ उठाएको छ। बिमा गर्ने बेला हौसिएको यो कम्पनीले पनि अहिले बिमा भुक्तानीका लागि दाबी गर्नेको संख्या वात्तै बढेसँगै आफ्नो दायित्वबाट पन्छिन खोजिराखेको छ। मङ्सिर 5 गतेसम्ममा 1,065 जनाले कोरोना बिमाको भुक्तानी माग्दै निवेदन दिएका छन्। तर हिमालय इन्सुरेन्सले जम्मा 187 जनालाई मात्रै भुक्तानी दिएको छ। बाँकी 878 जना यो इन्सुरेन्सबाट केवल झमेला मात्रै सही राखेका छन्। 10 करोड 6 लाखको माग दाबी हुँदा जम्मा 1,79,00,000 रुपियाँ मात्रै भुक्तानी दिइएको छ। उठाएको रकम मध्ये केही रकम मात्रै बिमितहरूलाई दिएर बाँकी 2,14,56,409 रुपियाँ हिमालयले आफ्नो खल्तीमा राखेको छ र दिनुपर्ने दायित्वबाट पन्छिन खोजिराखेको छ। ऊ भन्छ सब कुरा पुलमै अड्किएको छ, हाम्रो हातमा केही छैन। जस्तै जाने 1 लाखको क्लेम तिर्यो भने 5,000 हाम्रो दायित्व हुन्छ, अरू जाने 95,000 अरू 19वटा कम्पनी दायित्व हुन्छ। त्यसरी क्लेम सेटल गर्नलाई पनि हामीलाई अथोरिटी दिएको भएदेखि हामीले छुट्टै गर्ने भएदेखि हाम्रो कम्पनीको आम्दानी हाम्रो कम्पनी खर्च भएको भएदेखि अलिक फास्ट हुन्थ्यो होला। त्यो नभएको हुनाले क्लेम सेटलमेन्टको लागि पनि डकुमेन्ट कलेक्ट भइसकेपछि हामीले पुलमा पठाउनु पर्छ। पुलबाट आएपछि एप्रुभ गर्न आइकन हामीलाई जाने त्यो जाने तिर्ने जाने हामीलाई अथोरिटी छैन। एभरेस्ट इन्सुरेन्स। यो इन्सुरेन्सले 43,493 जनाको कोरोना बिमा गरेर 2,43,22,180 रुपियाँ उठाएको छ। यतिका रकम उठाएको एभरेस्टले जम्मा भुक्तानी भने 56,50,000 रुपियाँ मात्रै गरेको छ। भुक्तानी दाबीका लागि 1,308 जनाको निवेदन परेकोमा जम्मा 62 जनालाई मात्रै एभरेस्टले भुक्तानी दिएको छ। अर्थात् 11 करोड 20 लाख रुपियाँ माग दाबी सहितको निवेदन परेकोमा जम्मा 56,50,000 रुपियाँ मात्रै भुक्तानी गरेको छ। ऊ जनतासँग उठाएको रकम मध्ये 1,86,72,180 रुपियाँ आफ्नो खल्तीमा हालेर बसेको छ। अझै आफ्नो दायित्वबाट पन्छिन खोजिराखेको छ। यसरी प्राय हरेक इन्सुरेन्स कम्पनीहरू आफ्नो दायित्वबाट पन्छिने र सरकारतिर चोर औँला तिर्स्याएर बस्ने गरिराखेका छन्। यी 4 कम्पनीले मात्रै होइन, बाँकी 16 इन्सुरेन्स कम्पनीको पनि बठ्याई र फट्याई यो भन्दा कम छैन। बाँकी कम्पनीहरू कसले कति खाए र किन बिमित संक्रमितले पैसा पाउन सकिराखेका छैनन् तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा कोरोना बिमा गराएका कुन कम्पनीले जनतासँग कति उठाए र कति खाए तो देखाइराखेका छौं। अक्सर महामारीमा बिमा हुँदैन र कोरोनाको अधिकांश देशले बिमा गरेका छैनन्। तर हाम्रो देशमा बिमा कम्पनीहरूकै हुटहुटीमा नाफा कमाउने लोभले धमाधम बिमा गरियो। तर जब बिमितलाई भुक्तानी दिनुपर्ने दायित्व वात्तै बढ्यो, तब इन्सुरेन्स कम्पनीहरू भाग्न खोजिराखेका छन् आफ्नो दायित्वबाट। हेर्नुहोस्, कुन कम्पनीले कति उठाए र कति खाए त्यसको फेरिस्त। कोरोना बिमा गर्न हौसिएका बिमा कम्पनीहरू जब बिमितलाई भुक्तानी गर्ने बेला आयो, तब बिमा कम्पनीहरू आफ्ना दायित्वबाट भागिरहेका छन्। सकेसम्म भुक्तानी दिन नपरोस् भनेर विभिन्न बहानाबाजी गरिरहेका छन्। बिमितबाट करोडौं रकम उठाएका छन्, तर केहीलाई मात्रै भुक्तानी गरेर बाँकीलाई दिन्छौं भनेर महिनौसम्म झुलाइरहेका छन्। यस्ता छन् बिमितलाई भुलाउने र झुलाउने केही बिमा कम्पनीहरू। अजोड इन्सुरेन्स। अजोड इन्सुरेन्स कम्पनीले 84,664 जनाको कोरोना बिमा गराएको छ, जसबाट उसले 4,87,16,100 रुपियाँ उठाएको छ। तर यस कम्पनीबाट कोरोना बिमा गराएका मध्ये हालसम्म जम्मा 149 जनाले मात्रै बिमा रकमको भुक्तानी पाएका छन्। अजोड इन्सुरेन्सले कोरोना बिमा बापत
दिएको रकम जम्मा 1,40,50,00,000 मात्रै हो। प्रिमियम उठाएको रकम मध्ये भुक्तानी गरेको रकम घटाउने हो भने उसलाई अझै पनि 3,46,66,100 रुपियाँ नाफा छ। तर अजोड इन्सुरेन्स कम्पनीले बिमितलाई यो वा त्यो बहाना बनाएर बिमा रकम भुक्तानी गर्नबाट पन्छिरहेको छ। बिमाको सुरुवाती समयमा निकै हौसिएको अजोडले बिमा रकम माग दाबी गर्नेहरूको निवेदन बढ्न थालेपछि अहिले सकेसम्म ग्राहकसँग पुरै गर्नु नपरोस् भन्दै पन्छिरहेको छ। हालसम्म अजोडमा 381 जना कोरोना संक्रमितहरूले बिमा रकमको भुक्तानी माग दाबी गरेका छन्, जुन मङ्सिर 5 गतेसम्मको मात्रै तथ्याङ्क हो। भुक्तानी माग दाबी गरेका मध्ये 232 जनाले अझै बिमा बापत पाउनुपर्ने भुक्तानी पाएका छैनन्। उनीहरूले बिमा रकम दाबी गरेको महिनौ बित्दा समेत उनीहरूलाई अजोड इन्सुरेन्स कम्पनीले विभिन्न बहानामा भुक्तानी रकम दिन हालटाल गरिरहेको छ। अजोड इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी निर्देशक कुमार बहादुर खत्रीसँग कुरा गर्न खोज्दा कम्पनीको बारेमा होइन, कोरोना बिमाको पुलमा जानुस् भन्दै पन्छिए। कस्तो छ भने अब हामीले अहिले अब इन्डिभिजुअलले नबोल्ने भन्ने कुरा छ होइन। अब त्यो चाहिँ हाम्रो महासचिवले अथवा के अरे अध्यक्ष बाहेक अरूले नबोल्ने भन्ने कुरा भएको छ। अरू कुरामा हामी बोल्छौँ। त्यहाँको सिओ हुनुहुन्छ नि होइन? हो, तर अब यो कोभिडको चाहिँ अब यो पुलबाट भएको हुनाले हजुर होइन मैले सबै कम्पनीले नबोल्ने भन्ने कुरा भएको छ कि। नेको इन्सुरेन्स कोरोना बिमा बापत बिमितसँग पैसा उठाएर नदिने अर्को इन्सुरेन्स कम्पनी हो नेको इन्सुरेन्स। अन्य इन्सुरेन्स कम्पनीहरूले चाहिँ उसले पनि नेपालमा कोरोना संक्रमितहरूको संख्या कम हुँदा निकै उत्साहका साथ कोरोना बिमा गराएको थियो। नेकोले 75,094 जनाको कोरोना बिमा गराएको छ। नेकोले ती बिमितबाट 4,24,90,438 रुपियाँ उठाएको छ। त्यो रकम मध्ये नेकोले हालसम्म 1,34,50,000 रुपियाँ मात्रै भुक्तानी गरेको छ। नेकोले उठाएको प्रिमियम रकमबाट भुक्तानी गरेको रकम हेर्दा पनि उसलाई 2,90,40,438 रुपियाँ नाफा नै रहेको देखिन्छ। तर पनि उसले बिमितहरूलाई उक्त रकमको भुक्तानी गरिएको छैन। नेकोमा अहिलेसम्म 1,242 जना कोरोना संक्रमितले बिमा बापतको रकम माग दाबी गर्दै निवेदन दिएका छन्। 1,242 जनाको माग दाबी मध्ये अहिलेसम्म 141 जनाले मात्रै कोरोना बिमा बापतको भुक्तानी पाएका छन्। बाँकी 1,101 जनाले अझै भुक्तानी रकम पाउन सकेका छैनन्। उठेको करोडौं रकम आफ्नो खातामा राख्ने तर बिमितलाई माग दाबी गरिएको महिनौ बितिसक्दा पनि बिमा रकम किन उपलब्ध नगराएको भन्ने नेकोका कम्पनी सचिव विष्णु धिताल यसो भन्छन्। यो चाहिँ के डकुमेन्ट दिएर दिने होइन, कस्तो डकुमेन्ट चाहिने भन्ने विषयमा नि यो चाहिँ पटक पटक यसो कार्यविधिहरू पनि संशोधन भइरह्यो होइन। कहिले चाहिँ सक्कल चाहिने भन्ने कुरा आयो, कहिले चाहिँ यो चाहिँ सरकारीमा जाँचेको हुनुपर्छ भन्ने कुरा आयो, अनि प्राइभेटकोले के गर्ने भन्ने भयो। प्राइभेटका धेरै जाँचेका प्राइभेटका क्लेमहरू पनि आइरहेको थिए। त्यसले गर्दा पनि अनि त्यो कार्यविधिलाई पनि फाइनल हुन समय लागेको कारणले र अब यसमा चाहिँ समष्टिमा भन्दाखेरि अब यो चाहिँ 20वटा कम्पनीको लागि एउटा पुल बनाइएको छ होइन। क्लेमको सङ्ख्या यहाँले नै भन्नुभयो एकदम बढ्दो क्रममा छ। अनि त्यो 20 अब एकद्वार प्रणालीबाट त्यसलाई चाहिँ भुक्तानी गर्ने भनिएको छ। अनि एकद्वारमा चाहिँ 20वटा कुराहरू एकद्वारमा जाँदाखेरि ढिलो हुनु त स्वाभाविकै हो भन्ने लाग्छ। त्यस्तै बिमितको कोरोना बिमा बापत रकम उठाउने तर भुक्तानी नदिएर दुःख र झन्झट दिने अर्का इन्सुरेन्स कम्पनी हो प्रभु इन्सुरेन्स। काठमाडौँको तीनकोनी स्थित मुख्य कार्यालयको प्रभु इन्सुरेन्सले देशका विभिन्न ठाउँमा रहेका आफ्ना शाखाहरूबाट 37,353 जनालाई कोरोना बिमा गराएको छ। बिमितबाट प्रभुले 1,91,15,800 रुपियाँ सङ्कलन गरेको छ। तर प्रभु इन्सुरेन्सले बिमितबाट उठाएको करिब 2 करोड रुपियाँ भए पनि भुक्तानी भने अहिलेसम्म जम्मा 68 लाखको मात्रै गरेको छ र बाँकी बिमितलाई झुलाइरहेको छ। प्रभु इन्सुरेन्समा अहिलेसम्म 530 जना कोरोना संक्रमितहरूले बिमा रकमको माग दाबी गरेका छन्, जसमध्ये जम्मा 72 जनालाई मात्रै अर्थात् अहिलेसम्म 68 लाख मात्रै बिमा बापतको रकम भुक्तानी दिएको छ। प्रभु इन्सुरेन्ससँग अहिले बिमितसँग उठाएको रकम मध्ये 1,23,15,800 रुपियाँ रकम खातामा छन्। बाँकी
458 जनाले बिमा रकम मागदाबी गरेर कागजात बुझाए पनि अहिलेसम्म भुक्तानी पाएका छैनन्। दर्शकबिन आज हामी बाइलाइनमा कोरोना बिमाका नाममा कुन इन्सुरेन्स कम्पनीले कति उठाए र कति खाए त्यसको नाली बेली खोतलिराखेका छौं। महामारीमा बिमाका नाममा जनतासँग करोडौं रकम उठाएका बिमा कम्पनीहरू अनेकन बहाना गरेर आफ्नो दायित्वबाट भागिराखेका छन्। उनीहरूको भनाइ छ यो हाम्रो कारणले होइन, सरकारी झमेला र पुलमा अड्किएको फाइलका कारण भुक्तानी रोकिएको हो। आखिर कहाँ रोकिएको हो त भुक्तानी प्रक्रिया? के कारणले संक्रमित बिमितले पैसा पाउन सकिराखेका छैनन् त? अहिले 20 वटा बिमा कम्पनीहरूले सर्वसाधारण र सरकारी कर्मचारीको समेत गरी करिब 1 अर्ब रुपैयाँको कोरोना इन्सुरेन्स गराए। 1 अर्ब बराबरको प्रिमियम उठाउँदा 17 लाख भन्दा बढी मानिसहरूले कोरोना इन्सुरेन्स गरेका छन्। बिमा समितिको कुरा शून्य हो भने हालसम्म करिब 25,000 जनाले कोरोना इन्सुरेन्सको बिमा दावी गरेका छन् र उनीहरूलाई तत्कालै करिब 2 अर्ब 50 करोडको भुक्तानी गर्नुपर्ने देखिन्छ। हामीले 2077 साल वैशाख 7 गतेबाट जारी गरेको कोरोना बिमा आजको दिनसम्म आइपुग्दा 17,06,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिमा गर्नुभएको छ र त्यो अन्तर्गत रहेर करिब 98 करोड 79 करोड नियर एबाउट चाहिँ 1 अर्ब प्रिमियम पनि सङ्कलन भएको छ र यो बिचको पिरियडमा हामीसँग करिब 25,000 को चाहिँ दाबी परेको हामीलाई तथ्याङ्क प्राप्त भएको छ र त्यो अन्तर्गत त्यो मध्ये चाहिँ सबै डकुमेन्ट हाम्रो मापदण्डमा दाबीको लागि चाहिँ के डकुमेन्ट चाहिन्छ भनेर स्पष्ट व्यवस्था गरेको छ। त्यो दाबी पुगेको डकुमेन्ट पुगेको दाबी सङ्ख्या 8,600 जुन हो बिमा कम्पनीहरूले हामीलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार र त्यसमा चाहिँ करिब 3700 को चाहिँ पेमेन्ट गरिरहेको छ। तर गएको बुधबारसम्मको तथ्याङ्क हेर्ने हो भने हालसम्म 16,627 जनाले मात्रै कोरोना बिमाको दावी गरेका छन् र उनीहरूलाई करिब 1 अर्ब 60 करोड रुपैयाँ भुक्तानी गर्नुपर्ने हुन्छ। अहिले 1 अर्ब 60 करोड मात्रैको भुक्तानी दिनुपर्दा पनि बिमा कम्पनीहरू यो वा त्यो बहानामा भागिरहेका छन्। सबैजसो बिमा कम्पनीहरू आफूले प्रिमियम उठाएको रकम बराबरको भुक्तानी समेत नगरी कहिले सरकार, कहिले बिमा कम्पनीको पुल त कहिले रि-इन्सुरेन्स कम्पनीबाट रकम नआएको भन्दै पन्छिरहेका छन्। पहिले एक इन्सुरेन्समा कार्यरत कर्मचारीको यो भनाइ सुन्नुहोस्। अहिले बिमा सचिवले गभर्नमेन्टले दिने हो नि त यो हाम्रो इन्सुरेन्सको थ्रुबाट। हजुर, एउटा हामी त्यसको डिसिजनको वेट गर्नुपर्छ। नेक्स्ट विक भनिरहेको छ होइन, त्यही वेट गरिरहेको छ हामी पनि। कोरोनाबाट पीडित व्यक्तिहरूले कोरोना बिमा बापतको रकम भुक्तानी दावी गर्दा धेरै जसो इन्सुरेन्स कम्पनीबाट आउने जवाफ हो यो। इन्सुरेन्स कम्पनीहरू कहिले कोरोना बिमाको पुल, कहिले रि-इन्सुरेन्स कम्पनी त कहिले बिमा समिति र सरकारलाई कारण देखाउँदै बिमितको रकम भुक्तानी गर्न हिचकिचाइरहेका छन्। जबकि बिमा समिति, इन्सुरेन्स कम्पनी, नेपाल रि-इन्सुरेन्स कम्पनी र सरकार बीच भएको सहमति अनुसार प्रिमियम उठाएको रकमले धानेसम्म बिमा रकम भुक्तान गर्ने दायित्व बिमा कम्पनीहरूकै हो। अहिले करिब 1 अर्ब रकमको प्रिमियम उठाएको कारण 1 अर्बको प्रिमियम बिमा कम्पनी आफैले तिर्नुपर्ने हुन्छ। त्यसपछिको अर्को 1 अर्ब रकम नेपाल पुनर्बिमा कम्पनीले तिर्नेछ। त्यसपछिको 50 करोड रुपैयाँ बिमा कम्पनीहरूको आकस्मिक कोषबाट खर्च हुनेछ। उक्त रकमले पनि नधानेको खण्डमा अर्को 1 अर्ब रुपैयाँ बिमा समितिले बेहोर्नेछ र 3 अर्ब 50 करोड भन्दा बढी रकमको माग दावी आएको खण्डमा बाँकी रकम भने नेपाल सरकारले नै दिनेछ। तर पनि ग्राहक वा बिमितसँगको सम्बन्ध बिमा कम्पनीसँग मात्रै हुने भएकाले बिमा कम्पनीले ग्राहकलाई यो वा त्यो कारण देखाएर भुक्तानी रोक्न मिल्दैन। उहाँहरू टाउको दुखाएको विषय नै होइन। इन्सुरेन्स कम्पनीले के को टाउको दुखाउने? हामीले पहिले अघि भने त यसको दायित्व कसरी भने 1 अर्बसम्म प्रिमियमबाट जान्छ, बाँकी 1 अर्ब चाहिँ बिमा पुनर्बिमा कम्पनीले गर्छ, बाँकी 50 करोड उनीहरूको आफ्नो चाहिँ उसबाट क्याटास्ट्रोफिक फन्डबाट जान्छ, बाँकी 1 अर्ब नेपाल बिमा समितिबाट जान्छ, बाँकी भएको चाहिँ त्योभन्दा बढी भयो भने नेपाल सरकारले बिहोर्छ। भनिसकेपछि बिमा कम्पनीलाई रि-इन्सुरेन्सको टाउको दुखाएको कारण के? मैले त्यही भन्छु, म यो च्यानल मार्फत सबै बिमा कम्पनीका सिइओ र बिमा कम्पनीका कर्मचारी साथीहरूलाई के भन्छु भने र टेलिभिजनलाई के भन्छु भने यदि त्यस्तो छ भनेदेखि मलाई नाम दिनुहोस्, हामी रेगुलेटर आज रेगुलेटरको हिसाबले हामी कारवाही गर्छौँ। बिमा समितिको अध्यक्षकै कुरालाई नेपाल रि-इन्सुरेन्स कम्पनीको पनि समर्थन छ।
कम्पनीका उपमहाप्रबन्धक दामोदर भण्डारी अहिलेसम्म कुनै पनि इन्सुरेन्स कम्पनीले आफूसँग रकम माग नगरेको र ग्राहकलाई रकम भुक्तानी गर्ने पहिलो दायित्व बिमा कम्पनीकै भएको बताउँछन्। कुनै पनि बिमा कम्पनीले मैले पुनर्बिमा कम्पनीबाट दाबी पाइनँ त्यसैले मैले दिन सकिनँ उसले भन्नै पाउँदैन, किनभने बिमित र बिमक बिचको कन्ट्र्याक्चुअल एग्रिमेन्ट भएको हुनाले त्यो उसको दायित्व हो। नम्बर 1, मानिनुहोस् कुनै पुनर्बिमा कम्पनी फेल भयो, पुनर्बिमा कम्पनी दायित्व भुक्तानी गर्न सकेन वा टाट पल्ट्यो वा इन्सल्भेन्ट भयो भने पनि त्यो बिमा कम्पनीले भुक्तानी गर्नुपर्छ, उसको प्रारम्भिक दायित्व उनी हो र बिमितले पुनर्बिमा खोज्दै भुक्तानी लिने नै होइन। नम्बर 1 तपाईँलाई क्लियरिटीको लागि अनुरोध गरेँ। र सँगसँगै पुनर्बिमा कम्पनीसँगको कारोबार भने त के हो भने हामीसँग आजको मितिसम्म पुनर्बिमा कम्पनीलाई मलाई यदि दाबी भुक्तानी गर्नलाई पैसा पुगेन ल्याऊ भन्न आएकै छैन। र दोस्रो कुरा के हो भने हामी नेटिङमा हिसाब गर्ने भएको हुनाले हाम्रो त्यो कारोबारमा उहाँले तिर्नुपर्ने पैसामा हामी के विश्वास गरिरहेका छौँ भने हाम्रो भाग जति भुक्तानी गर्नुपर्ने हो र त्यो प्रिमियमले जेनेरेट गरेको चिजको फाइलहरूलाई उहाँले कन्क्लुड गर्दै गर्दाखेरि नै त्यहीँ नै सफिसियन्ट पैसा छ, हामीसँग त माग्नुपर्ने स्थिति नै छैन। बिमा बापतको प्रिमियम लिएपछि भुक्तानी गर्ने पहिलो दायित्व सम्बन्धित बिमा कम्पनीकै हो। बिमाको पोलिसी बनाउने क्रममा 7 दिनभित्र बिमा रकमको भुक्तानी गर्ने भने पनि बिमा कम्पनीहरूले महिनौं बित्दा समेत भुक्तानी दिएका छैनन्। बरु कागजपत्र प्रमाणीकरणकै क्रममा रहेको भन्दै कोरोना बिमाको पुल अर्थात् बिमा कम्पनीहरूको आधिकारिक संस्थालाई देखाएर बिमा कम्पनीहरू बिमितको रकम भुक्तानी गर्नबाट पन्छिरहेका छन्। हो, बिमितको पैसा दिने पहिलो दायित्व जसले पैसा उठाएको हो उसैको हो, अर्थात् बिमा कम्पनीकै हो। तर महामारीमा जनतासँग करिब 1 अर्ब उठाएका बिमा कम्पनीहरू 22 करोड दिएपछि बाँकी भुक्तानी नदिई भागाभाग गरिराखेका छन्, दायित्वबाट पन्छिन खोजिराखेका छन्। यी बिमा कम्पनीहरूलाई सरकारले कसरी नत्थी लगाउँछ, पीडितको हातमा कहिलेसम्म भुक्तानी पुग्छ, त्यसको फलोअप गर्नेछौँ भोलिको श्रृङ्खलामा। आजलाई भने बिमा कम्पनीको बदमासीको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।